हेलो फ्रेंड्स, वेलकम टू ज्ञानमान्डु अफिसियल। आजको यस भिडियोमा भने हामी डेसिमललाई हेक्साडेसिमल र हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्छौं। अगाडि तपाईले हेरिसक्नु भएको छ भिडियो, डेसिमललाई अक्टल र अक्टललाई डेसिमल सेम तरिका हो, जस्ट नम्बर अफ बिट्स फरक। त्यहाँ हामीले 3 बिट लिन्थ्यौं भने यहाँ 4 बिट लिने हो, बाँकी कुरा सेम नै रहेको छ। सो लेट्स ट्राई। हेर्नुस्, एउटा सानो नम्बर लिएँ मैले 25। सो 25 लाई हाम्रो ट्रिक अनुसार हामी के गर्छौं भन्दाखेरि, सबैभन्दा पहिला यसलाई बाइनरीमा कन्भर्ट गर्छौं र बाइनरीमा कन्भर्ट गरेपछि फेरि हामीलाई हेक्साडेसिमलमा कन्भर्ट गर्छौं। अब एउटा कुरा ख्याल गर्नुस्, यसलाई तपाईले डिवाइड बाइ 16 गरे भने एकै लाइनमा आन्सर आउँछ, त्यो ठीक छ। तर हामी यहाँ अलिकति नयाँ कुरा गर्दै छौं, त्यही हुनाले यो कुरा सिकौं। सो 25 बेस 10, सो 25 बेस 10 भनेको, अब यहाँ हेर्नुस, यो फ्रेममा 25 छैन। सो 25 भन्दा कम भनेको 16 हो, त्यही हुनाले 16 को मुनि 1 लेख्नुस। अब हामीलाई चाहिने 25, हामीसँग आयो 16, अब 9 जोड्यो भने 25 भइहाल्छ। सो 9 भनेको 8 प्लस 1 हो। सो हेर्नुस, 8 को मुनि 1 र 1 को मुनि 1, बाँकी ठाउँमा 0 लेख्नुस, भनेपछि 25 को बाइनरी कन्भर्जन यति भयो। अब हामीले के गरौँ भन्दाखेरि, 4 4 बिट बनाऊ है, 1 1 0 0 1, 4 बिट बनाऊ पहिला, पछाडिबाट लिऊ 1 2 3 4, र बाँकी 0 0 थपेर नयाँ। अब हेर्नुहोस्, यसलाई यहाँ लगेर हाल्नुहोस्, पहिलो 4 बिटलाई यहाँ लगेर हाल्दाखेरि 1 2 3 4, यति यति फ्रेम युज हुने भयो, भनेपछि यो 0 0 0 1 है। त्यस्तै गरी यसलाई लगेर हाल्नुहोस् 1 0 0 1। अब हेर्नुहोस्, जहाँ जहाँ 1 छ त्यसलाई जोडिदिनुहोस्, यहाँ त 0 छ, यहाँ 0 छ, यहाँ 0 छ, यहाँ मात्र 1 छ, त्यही भएर यहाँ केही पनि जोड्नु परेन, सिधै 1 लेखे भइहाल्यो। भने यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, 8 र 1 चाहिँ तपाईँको के छ भन्दाखेरि 1 छ, त्यही हुनाले तपाईँले यसलाई 8 + 1 भनेको 9 हो, भनेपछि यो 1 9 भएर कन्भर्टेड भयो। सो यसको आन्सर भनेको 1 9 बेस 16 हो। एउटा कुरा ख्याल गर्नुहोस्, यो 19 होइन, यो 1 9 हो। अब हामी यसको कन्भर्स पार्ट पढ्छौँ, भनेको हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्ने। एउटा ऱ्यान्डम हेक्साडेसिमल नम्बर लिनुहोस् एबी, सो एबी एउटा हेक्साडेसिमल हो। अब एलाई तपाईँले बाइनरीमा कन्भर्ट गर्नुहोस्, एबी ए भनेको 10 हो होइन त, सो 10 भनेको यहाँ राख्दाखेरि के हुन्छ त भन्दाखेरि 8 + 2 हो। सो 8 र 2 को मुनि 1 लेख्नु होला, र बाँकी ठाउँमा 0 लेख्नुहोस्, भनेपछि यसलाई मैले के लेख्न पाएँ, 1 0 1 0। त्यसै गरी बीमा हेर्नुहोस्, बी भनेको 11 हो, सो 11 भनेको 8 + 3 हो। सो 8 2 र 1 जोड्यो भने तपाईँको बी बनिदिन्छ 1 0 1 1, भनेपछि अब यो बाइनरीमा कन्भर्ट भयो। सो यसलाई हामीले लेख्न सक्छौँ 1 0 1 0 1 0 1 1। अब नम्बर अफ बिट्स गर्नुहोस्, 1 2 3 4 5 6 7 8। अब यो जतिवटा नम्बर अफ बिट छ त्यतिवटा फ्रेम चलाउनुहोस्। यसलाई मैले मेटाइदिएँ, यहाँ 8 छ भनेपछि 1 2 3 4 5 6 7 8, यति फ्रेम युज हुने भयो, यसलाई लगेर यहाँ हाल्नुहोस्, 1 0 1 0 1 0 1 1, फेरि हेर्नुहोस्, 1 0 1 0 1 0 1 1। अब जहाँ जहाँ 1 छ त्यसलाई जोडिदिनुहोस्, 1 28 + 32 + 8 + 2 + 1, यसलाई जोड्नुहोस्, तपाईँको आन्सर यही नै हुन्छ 171। सो यो 171 नै हो, भनेपछि यसको कन्भर्जन यसरी हाम्रो सम्भव हुने रहेछ। सो यति नै रहेको छ, यसलाई तपाईँ बेस 10 लेख्नुहोस्। सो आजको क्लास यति नै, र अब अरू कन्भर्जनको लागि पनि हाम्रो भिडियोजहरू हेर्दै गर्नुहोला। थ्याङ्क यू।